मुंह ठंडा होगा। एक दिन अभी हमारा यूट्यूब बन रहा है। यूट्यूब अब इंडिया जाते हो दिल्ली तो पुगदैन तर है हामी त अहिले यहाँ कहाँ पुग्यो अविनाश सर मलाई भन्दियो त वी आर नियर टु इन्डिया इन्डिया त्यही छ गेट है यहाँ अगाडि इन्डियाको गेट छ अलमोस्ट इन्डिया नेपाल बोर्डर हामी इन्डिया नेपाल बोर्डरमा पुगिसक्यो है फर्स्ट टाइम अब इन्डिया देख्दैछु म होइन नेपालको धरती छोड्दैछु भनौँ न फर्स्ट टाइम अलिकति हेरी हेरी छोड्नु पर्ने हुन्छ धरती नत्र यहाँ धरती नै छोड्ने अवस्था आउनु लाग्थ्यो भन्ने होइन अभि सर देश छोड्नु लाग्यो धरती नै छोड्ने अवस्था आउनु लाग्यो झन्डै पछाडिबाट गाडी आएर अनि त्यही भएर हेरी हेरी हिँड्नु पर्ने हुन्छ यहाँ सो भन्छ चाहिँ यता छ है त्यो अस्ति नै त्यो नवजोत प्रबोध प्रबोजोत सरजोत के त्यो एउटा भ्लगर थियो यस्तै यस्तै थियो त्यो अफिस चाहिँ र यो 10 बजे एरिया है यो यहाँ इन्डियाको गेट यहाँ नेपालको गेट अब यो इन्डियामा खुट्टा देख्दाखेरि अभि सर कस्तो मेरो ट्रान्सफर्मेसन हुन्छ अभि सर अब निरज सर निरज सर हजुर इन्डियामा खुट्टा देख्दाखेरि म सुपरम्यानमा बदलिन्छु कि के हुन्छ जस्तो लागिरहेको छ मलाई एकदमै सर एकदमै ट्रान्सफर्मेसनै होला जस्तो लागिरहेको छ है तर जाने बित्तिकै मोबाइल झट्टै छोडिदियो भने चाहिँ फेरि मलाई ल्याङ हुन्छ नि फेरि हाल चेकिङ हान्छ कि हाल्दैन होइन भिडियो खेल्नु दिन्छ यतिकै जानु पाउँछ त्यो टिपर चाहिँ हेरौँ रुगर कति मलाई ल है ल मैले चेकेँ है ल अब सर इन्डिया आयो है इन्डिया आयो यो साइडबाट आउँदाखेरि सोध्यो नि के गर्नु लाग्यो कहाँ जानु लाग्यो त्यो साइडबाट सोध्दैछु नौटङ्की मात्र नौटङ्की नै इन्डियामा के फरकै लागेन है अलिकति अलिअलि चाहिँ चसक चसक मनमा चाहिँ इन्डियन इन्डियन जस्तो लाग्यो मलाई है तर केही छैन यहाँ चाहिँ हेर यो स्यापाली स्यापाली के फुडहरू स्ट्रिट फुडहरू चाहिँ पाइन्छ है अलिक टिपर सिपर छ हेरेर है हेरेर खानु यहाँबाट हेर पन्जाब पाइदियो मिक्स म्यानेजमा है तर योभन्दा नेपालको साइड राम्रो नेपाल धेरै राम्रो छ नि इन्डिया कम फोर छ इन्डिया लास्टै नराम्रो छ क्या मेन मेन बाटोहरू मात्रै राम्रो हो क्या अरू ठाउँ यस्तै हो युपी हो नि त यो युपी बिहार बिहार होइन बिहार उल्टो साइड युपी हो युपी हो युपी हो नेपालभन्दा ठुलो बिहार स्टेट स्टेट नेपालभन्दा ठुलो 24 घन्टा लाग्यो म यस्तो चण्डीगढ पुग्न होइन 16-17 घन्टा त म युपीमा मात्रै छु कि यति राम्रो छ नि यो यो प्रदेश नभनौँ नभनौँ फेरि बहुतमा राम्रो छ यो प्रदेश लसुन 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 100 मा 2 किलो 60 मा दिनु न 60 मा 2 किलो दिनु 60 मा 2 किलो दिनु भएन भएन 10-15 हेरौँ हेरौँ सस्तो पर्यो नि नेपालमा महँगो पर्यो नि यहाँ चाहिँ सस्तो पर्यो नि चट्ट दाइ छ है दाइले मिलाइहाल्नुहुन्छ नि च्याप्पो निकाल्नु पोको 11 Pro 5G होला यो चाय सायहरू पनि छ है किन ढिलो गर्छ अनि पछि हामी छैन भन्छ एउटा के हो यो पर्दैन नि छोडे ए छोड्दै भन्नु नेपाली होइन रहेछ जुत्ता हो त जुत्ती होइन सिकाउँछु के फरक हो जुत्ता र जुत्तीमा के फरक हो ए जुत्ताको पनि जेन्डर हुन्छ कहाँ जुत्ताको जेन्डर हुन्छ भाइ जुत्ती भन्छ कहिले इन्डियाको बोर्डर कटेको तिम्रो अन्तर्वार्ता जाउँ न इन्डिया प्रवेश गरेर तिमीलाई कस्तो लागिरहेछ त इन्डिया प्रवेश गरेर एकदम नराम्रो लाग्यो है नेपाल खुसी लाग्यो भनौँ न लाग्यो किनकि नेपाल धेरै सफा रहेछ इन्डियाको सर्टेन पार्ट्सहरू हो जुन ठाउँमा पनि हुन्छ होइन तर इन्डियाको अलिकति बढी नै हुँदो रहेछ रियालिटी ग्राउन्ड रियालिटी त देखेँ होइन बिबिसी त गएको छैन अहिले हेर्दाखेरि चाहिँ म खुसी छु नेपालको डेभलपमेन्टबाट अलिअलि होइन सेटिस्फाइड चाहिँ लाग्यो कमान त रहेछ यहाँको मान्छे अझै सिभिलाइज रहेछ अर्को त्यही छैन अर्को अब नेपालको मलाई चाहिँ होमसिक लाग्यो कि अलिक धेरै नै होमसिक लाग्यो आइहाल्यो रोडेन्डर लगाउँछ कि नेपालको खाएको
तराई में देखे टैक्सी फर्स्ट मैं ये तराई में अटो मात्र देखी दी टैक्सी देखने एकदम रेयर मोबाइल कहाँ ए खिची रह सारी मेरे अहिलेको लागि रेन्टेड बाइक रेन्टेड त के भनौ अहिलेको लागि तत्कालको लागि बाइक ए हो 220 हामी यसमा ट्राभल गर्दै छौ है हामी चाहिँ यहाँ पान पसलमा आएको छौ अविनाश सर हजुर अलिकति एक्सप्लेन गरौ हामी यहाँ पसलको बारेमा यो दाइसँग लुकल आसाम बोल्यो नि पत्ता कहाँ लाने मुला नछु कि अस्ति पनि एउटा पकौडा कति हो भन्दै छोएर बसेर किन पनि होइन क्या हामीलाई आएर कसले खायो क्या त्यो पकौडा अस्ति उता त्यो गुङ्गुबु बसेर हो भिडियो बनाइरहेको छ हामी के हालेर छु न ल ल लोकल भाषामा बोलो के हालेको भनेर भन्छु त भाइ साहब जरा बताइए क्या क्या डाले हैं आपने क्या क्या डाले हैं बताइए जरा इसमें हाँ हाँ YouTube में आएगा हाँ, फेमस पहली बार तो पान का पत्ता है चूना और कत्था है उसके बाद में गरी का गुलादा है गरी का गुलादा चेरी है चेरी है चेरी गुलकंद है क्यों गरी का गुलादा क्या है क्या है गुलकंद गुलकंद गुलाब को चटनी है चटनी और ऊपर से क्या डाल रहे हैं ये क्या है ये चटनी है ये चटनी है किसका चटनी पान का चटनी ये तो हनी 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 टाइप लग रहा है चटनी कम ये पान का चटनी पान का चटनी अभी ना से क्या क्या डाले इसमें ये सौंफ भी है क्या हाँ ये सौंफ है हाँ इसके बाद पिपरामेंट पिपरामेंट हल्दी और से ये क्या है भैया जी इसमें ये चीना भी डाला है गुलकंद ये वो गुलकंद पिपरामेंट से क्या है मुंह एकदम ठंडा रखेगा मुंह ठंडा होगा एक चीना भी हमारा यूट्यूब बन रहा है यूट्यूब वायरल हो रहा है भैया जी वायरल हो रहा है ये सेमरामा सिमरा हुआ है लोकेशन लोकेशन यादव पान पसल ठाउँको नाम भन्दिनु राम्रोसँग सेमरामा यादव पान पसल सिमरा यादव यादव पान पसल जम्मा 20 आ जाइए सब लोग जम्मा 20 रुपए अरे पड़ गया क्या है ये के छोड़ दूँ दाइले दिन भयो युट्युब मा आउनु भइसक्यो दाइ पात्रमा पान चुक नहीं है चुक नहीं जा है 20 रुपैया मा यहाँ भिडियो को सब्सक्राइबर हरुलाई चाहिँ 15 रुपैया मा समाज बनाइ दिन्छ दाइले तिलक तिलक जस्तो लाग रहा है हां तिलक जस्तो लाग रहा है यार नहीं है नहीं है ये के हो का है ये चटनी है अब ये स्प्रे क्या है स्प्रे क्या करेगा पान स्प्रे ये मेकअप मा लास्ट मा आ रहा है मेकअप बनाने के लिए अच्छा काम करता है हो गया खत्म हो गया खत्म हो गया अब मुंह में डालेंगे फायर पान बनाते हैं कि नहीं भाई फायर पान पहले बनाते थे अभी मसाला मुंह में डालने के बाद फायर होता है आग वाले हैं तो पक्का ठीक है अब डालेंगे भैया जी अमीन सर के मुंह में डाल दीजिए आप टेस्ट गरम कसो से हेरम ऐसे घुमाते हैं और छोटा बनाने के छोटा बनाने के बाद ऐसे हाँ छोटा बनाने के बाद ऐसे हम इसको भेज देंगे ये आएगा आपको अंतिम मेरा है बड़ा वाला है मेरा थैंक यू धन्यवाद भैया जी थैंक यू आएगा आएगा चैनल को सब्सक्राइब कर दीजिए आप देखने पाएंगे हाँ भैया जी चैनल को सब्सक्राइब कीजिए यूट्यूब में आ रहा है भाई साहब यूट्यूब में यूट्यूब में आ रहा है लियो लियो फिर तो लियो पैसे हाँ ये पान वाले कुत्ता जी है पान वाले कुत्ता जी इधर आइए आप भी पान खाएंगे क्या नहीं खाएंगे भाग गए हैं लगता है डरा गए हैं नॉन फ्रेंडली पान का कुत्ता जी है हम चलेंगे हम फिर पान खा रहे इंडियन वाले लाते मजा होकर हिंदी हिंदी ला लेट्स गो आइ त ल ल है हामी चाहिँ मासु बजारमा आएको मासु बजार बन्द भएर निरज सरले फोन गर्नुभयो हैन पछि भेजिटेरियन हो हैन फोन गरी गरी मासु बोलाउनु भएको छ निरज सरले आफु नखाने भए पनि निरज सर भेजिटेरियन म चाहिँ भेजिटेरियन हो हैन अनि उले हड्डी खादैन मासुको छाला मात्र खान्छ के खान्छ हाम्रो भेजिटेरियन हो हैन हो उ भक्त भइसक्यो नि त अस्ति देखि तिम्रो भएन हो पत्ते हुँदैन यार यो हो जस्तो लाग्छ हैन अगी आफैले भन्दै त बा
होइन पाउँछ अरू खाँदैन के भने याद छ भन्नु जस्तो लाग्छ भन न अहिले दिमागले प्रोसेस नगरेर मैले भन्न सकिरहेको छु नि हो कि होइन म त आएको छु ताप्छु भनेर हो सबैले रमाइलो गराउनु पऱ्यो नि त त्यो सबै आइडिया हो के गर्ने खाना बसाल हामीले यहाँ घरभित्रैबाट चिकन लायो है पसल बाहिरबाट त भन्नु पछि पचास सत्ता सब रहेछ त हाम्रो सेफ चाहिँ सेफ होइन चेफ हो यो चेफ छ होइन है चेफ अनुसार एक हजार रुपियाँ दिनु हामी कति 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 क्वान्टिटीमा के गर्नु लाग्छ सर अनुसार भनौँ तिन किलो लिएर जाँदैछौँ हामी के बनाउने के बनाउने म घर म्यानेज गर्छु केटाहरू फ्रेस फ्रेस भएर आऊ म पनि फ्रेस हुन्छु त्यसरी चट्टो लगाएर पोलेर खाउँला रातभरि भोलि बिहान भन्न त होला कि मेरो पैसा काट्नु भोलि बिहान हेलिकप्टर चल्यो भने त ल्याङ हुन्छ टेन्सन नलिएको केटा हो काठमाडौँ होइन है अलि मिला मिलाएर खाऊँ म त खान्न हेरेँ धेरै अन्त म भेजिटेरियन भन्नु भन्न लगाइसकेँ म अलिअलि ट्रान्जिसन लिएको छु है ल अब गएर म्यारिनेट भएपछि हेरौँ है त अहिले चाहिँ हामी निरज सर घरमा आयो है उता छ निरज सर घरमा यो उसलाई भिखारी पनि आएको छ हामीसँग है हामी यहाँ क्याम्प फायर छ तिमीहरूको निजको कस्तो क्याम्प फायर हो क्या अनुहार हेर तिमीको छ अनुहारै भने निरज सरले चाहिँ हाम्रो बारबेक्यू सुरु गर्नु भइसक्यो हेलो सबजना भोकडहरू हेर्नु भनेर एकदमै मास्टर क्लासै डढेकै मासु पाइन्छ है यहाँ यस्तो यस्तो अवस्थामा पनि असाइनमेन्ट याद गराउनेहरू यिनीहरू एकदमै फ्लस भइरहेछ यो त अनुहार चाहिँ सेतो देखिरहेको छ चोक्सलाई मानेर यहाँ यो चाहिँ हाम्रो के भने रहेछ कतिचोटि भन्यो अलिकति सस भएको है क्रिमी क्रिमी है बनाउन आउँथ्यो नि कहिले अब यसलाई आउँछ होइन सस मेनिज होइन अर्को टाइपको भन्छ नि त्यो हाम्रो अस्ति आलु चामा बनाएको थियो नि आलु तामा होइन आलु चाकै भोक्दो नखाएको होला सकेर हामी अब सुत्नु जानु भएको पैसा लगाएको आजको दिन आजको दिन बहुत मजा आया भाइ साहब मजा आयो लुम्बिनी भी घुम लिया बॉर्डर इंडिया भी चले गए चल कर वापस भी आ गए बारह की भी कर लिया अब बहुत मजा लग रही है अब जाके सोएंगे मस्त